यो हेलो व्हाट्स अप मेमे गाइस एंड गुड मॉर्निंग आहा देखेर थाहा पाउन सक्नु व्हाट्स अप मेमे गाइस गुड मॉर्निंग एंड हैप्पी तिहार है सबैलाई एडभान्स मै धेरै भो नदेखेको धेरै भो ब्लग नभएको हैन केरार सँग भेटेथे नि यसो हल्का बिजी आफ्नै काममा आउँछ हामी बिहानै उठेको यस्तो दामी हुने रहेछ ए उठ्यो रात भइसु त्यसै हैन भन्न मको स्लीपलेस नाइट सिधा ब्लग फुल हन्ट हुन्छ अहिले बेलुका अब जानी खाजा खाने सुत्ने अनि फुल हन्ट गर्ने जाडो जाडो पनि सुरु भएको छ है गाइस है भ्यू त बाबालाई छ है गाइस पोखराको चाहिँ यदि तपाईँहरू पनि अब अन्तै टाढा हुनुहुन्छ भने चाहिँ पोखरा पनि घुम्न आउनु होला रमाइलो छ बट विथ सेफ्टी नो कोरोना होइन यो त शैली कति बजी अहिले बिहानको त्यस्तै थाहा छैन हेर्नुपर्छ घडी गर्छ र म चाहिँ रिटायर भएर बसेको अहिले छुट्टीमा आएको होइन पेन्सन खाँदै बसेको दुईजना पेन्सन खाँदै बसेको अब बिजी जाँदै हावा खाँदै बसेको यो सोगाई चाहिँ हामी हस्पिटल जोगाएको छ हस्पिटल जोगमा यहाँ देख्छ अब तरकारी धुन पकौडा खाएको छ डल्ले तरकारी त्यहाँ आउँदैछ हामी चाहिँ अब तरकारी खाएर यहाँबाट निस्केर स्लिप डेन्जर निन्द्र ट्री बानेर डाइरेक्ट उठेर फेरि पुडन्ट हो फेरि पुडन्ट सो स्टे ट्युन गाइज किप वाचिङ किप सपोर्टिङ भिडियो ढिलो आएकोमा घर नमानिदिनु होला के गर्ने यस्तै छ जिन्दगी बिजी रमाइलो गर्दै भएपछि बिजी अब बिस्तारै ढिलो भयो ब्लग पनि है त्यस्तै हो सो भरे हामी चारजना भेट्छौँ तुलेको बारे थाहा भोलि त डल्ले म हुन्छ तुलेर फोन गर्छु आउनै पर्छ भन्छु तर तुले आउँछ पनि सो हामी चारजना जान्छौँ अनि खान्छौँ सो हाम्रो खानेकुरा आउँदैछ सो तरकारी ढुन पकौडा त्यसै साथ स्टार्टिङ भएको छ हाम्रो डल्ले नाइट भ्लग गर्नुपर्छ क्या ल सो अब हामी खाजा खाएर निस्किनुपर्छ होइन जस्तो त हाम्रो बोइलर भाइ हाम्रो अझै दाइ र म पच्चिस गुरु सो अब हामी हाम्रो निस्केको डल्ले आफ्नो घरतिर र मेरो घरतिर लाग्छ अनि ल बाई बाई गुड नाइट है गाइस है ल मेरो भाइ गुड नाइट ल मेरो दाइ गुड नाइट चाहिँ अब यहाँबाट निस्किन लगाएको डल्लेहरू चाहिँ त्यहाँ छ आकाशै बवाल देखिरहेछ आज है आज भैरव ग्रुपहरू नि टक्कै भेटिन्छ होला बाटोमा भने आजबाट हो के अरे भैरव सुरु हुने खासै यता अलि अँध्यारो भयो चाहिँ बत्ती सत्ती देखिन्छ होला है हालेर हिँड्छ त्यहाँ चाहिँ बिजुली पसलमा चाहिँ पुरा बत्ती ढल्किरहेछ अहिले भरे दामी दिन्छ त माथि त नडरा गयो भने खै नभए अब यतिखेर कसले बाल्छ त अनि हामी मेरा बल्ल हुँदैछ होला ल यहाँ हालिरहेको छ नि त यो घरमा डिबेट नरे दादासँग यहाँ चाहिँ बाली छ यसो पऱ्यो घरमा चाहिँ तर देखिएन यहाँ यहाँ कस्तो गुम्मा देखिँदो रहेछ अहिले त सोनम यहाँ छ हामीसँग डल्ले यहाँ छ यहाँ
हाम्रो धेरै जस्तो ब्लगहरू लाइक बिच बिचमा क्यान्सल भएको छ, त्यही पनि त्यो सबैलाई रिमिक्स गरेर यो ब्लगमा हामीले हाल्नेवाला छौँ डल्ले डल्ले फुलेर फुलेको अवस्था यो अर्को हाम्रो हाम्रो पार्किङ बोय रामिन डल्ले सो यो डल्लेले अर्डर दिँदैछ हाम्रो चाहिँ टप पनि रहेछ मोबाइल रहेछ के सुजुले ब्लग गर्दैन एकचोटि बोलेर हुन्छ र होल भिडियो होल ब्लगमा हुनु पऱ्यो त्यसो भट्यो भाइ भटेपट्टि ब्लग गर्ने है खाजा आइसकेको अवस्था भन्दीले बजाइसक्यो भट्टी भाइले खुलाइदियो जस्तो छ ड्रोन सट साथीहरू खायो है त सो फिनिस सरकारले अलिक सक भ्याएन किन नभ्याएको सरकार पिरो भएर तँले चाहिँ किन फालेको मैले फालेको अँ तिर अगाडि छ मैले त्यो भ्याएको कि यसको खान लाग्यो यो पिरो रहेछ कि कति खाना नपाएर यस्तो जिउ भएको छ खानेकुरा फाल्यो अलिक घर जान्छु अघिबाट घर जाने वाहन चाहिरहेको थियो फालेको सिएन रामेनको रुफटपको हाम्रो रामेन गल्ली सबै आउनु होला डु भिजिट रामेन गल्ली होइन डल्ली थप्देऊ हाम्रो बोर्डको हेरेर थाहा पाउनु भयो होला होइन खाली खाली पालै पर्थ्यो होला अझै खाएको भए अब अर्को पालि फेरि पल पार्ने गर्दा आउने हो जे होस् रमेन छ दाइले चाहिँ यहाँ जापानिज रामेन फर्स्ट टाइम अब प्रोग्राम इन्ट्रोड्युस गरेको भनौँ न तर हामीले प्याकेट रामेन खाइरहेको छ अब यो यसो जापानतिर खाइराख्ने रामेन अब नेपालमा अनि प्योर रसबाट बनाएको सो गाइज ग्रामीण गल्ली आउनु होला होइन भन्थ्यो नि त थ्याङ्क यू सबै रुतले थ्याङ्क यू भाइ ल दाइ भाइ भाइ दिदी बन्द गरेर बाहिर निस्कनु भएको अवस्था म्याम भ्लगको आज धेरै कुरा भइरहेको छ हामीले अनजान नजानमा काठमाडौँ जानु पर्यो
सो आजको ब्लग यहीँ इन हुन्छ होला कि डल्ले के आजको ब्लग यहीँ इन हुन्छ कि उहाँ घर बनाउने खै अब घर अगाडि नै आउँछ कि स्टे ट्युन जे पनि हुन सक्छ म्या गाइस इज के रे त्यो अनएक्सपेक्टेड हो त्यही के बेलामै स्कुल पढेन के भयो हैप्पी बर्थडे छ साथी हो ए गाइस हैप्पी बर्थडे केटा है सबलाई म्या अब ब्लग विशाल म दिल के आदा नि बोरा बगेर सो हेरम अब के हुन्छ पसल कस्तो Thank you.